कर्मकाण्ड का रूप में मनाइयो शहीद दिवस। के हो शहीद दिवस? कसलाई भनिन्छ शहीद? शहीदले देखाइएको बाटो, बिर्सिन थालिएको महसुस। नक्कली शहीद घोषणाका कारण सक्कली शहीदहरू ओलछेलमा। कसरी अब मूल्याङ्कन हुँदैछ शहीदको गरिमा? शहीद दिवस विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। आइतबार देशभर शहीद दिवस मनाइएको छ, तर कोरोना संक्रमणका कारण विगतमा जस्तो शहीद दिवसका अवसरमा औपचारिक कार्यक्रमहरू भने खासै गरिएनन्। शहीद भन्ने बित्तिकै हामी देश र जनताको हितको लागि आफ्नो जीव ज्यानको परवाह नगरी प्राणको आहुति दिएका नेपाल आमाका वीर छोराछोरीलाई सम्झन्छौँ र उहाँहरूप्रति नतमस्तक हुन्छौं अनि श्रद्धापूर्वक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौं। नेपाली शब्दकोशले पनि शहीद शब्दलाई कुनै शुभ परिणामको निम्ति लाग्दै प्राण गुमाउने व्यक्ति, देश जाति र जनताको सुखको निम्ति सङ्घर्ष गर्दै मरेको व्यक्ति भनेर परिभाषित गरेको पाइन्छ। हरेक वर्ष माघको दोस्रो साता सरकारी स्तरमा नै सप्ताहव्यापी रूपमा शहीद सप्ताह मनाउने र माघ 16 गते मुख्य दिनका रूपमा शहीद दिवस मनाउने पुरानै प्रचलन हो। कुनै पनि देशका लागि शहीदले देखाएको बाटो निकै महत्त्वपूर्ण हुन्छ, किनकि जनअधिकार प्राप्ति तथा देशको रक्षाका लागि सङ्घर्ष गर्दै आफ्नो प्राण आहुति दिनेहरूलाई शहीद भनिन्छ। राज्यबाट कुनै व्यक्तिलाई प्रदान गरिने सम्मानहरू धेरै हुन्छन्। हाम्रो मुलुकका सन्दर्भमा भन्ने हो भने सबैभन्दा ठूलो सम्मान राष्ट्रिय विभूति हो। त्यसपछिको सम्मान भनेको शहीद हो। राष्ट्रिय विभूति र शहीदहरूले तय गरेको मार्गचित्रमा हिँड्नु देशवासीको कर्तव्य हो। तर सच्चा शहीदको सूचीमा नक्कली शहीदहरूको नाम समेत समावेश गरिएका टिप्पणीहरू पनि भइरहेका छन्। व्यक्तिगत स्वार्थका लागि अर्कालाई सताउँदै गर्दा मारिएकाहरूलाई समेत शहीदको सूचीमा राख्ने विकृतिका कारण पनि शहीद दिवस ओझेलमा पर्दै गएको हो। अर्काको सम्पत्ति लुट्न जाँदा गाउँलेद्वारा प्रतिकारका क्रममा मारिएका, अर्कालाई हत्या गर्ने क्रममा सुरक्षाकर्मीले प्रतिकार गर्दा मारिएका, सवारी दुर्घटनामा परेका, आत्महत्या गरेकादेखि करेन्ट लागेर ज्यान गुमाएका सम्मको नाम शहीदहरूको सूचीमा राखिएको गुनासो आउनु भनेको सामान्य कुरा होइन। विडम्बना नै मान्नुपर्छ। पछिल्ला केही वर्ष यता शहीद शब्दकै अवमूल्यन र अपमान हुने गरी व्यक्तिगत झैझगडा तथा लेनदेन र दुर्घटनामा परि ज्यान गुमाएकाहरूको समेत निश्चित मूल्य निर्धारण गरेर शहीदको दर्जामा राखिएको पाइन्छ। अझ आफू किन मारिनु परेको हो भन्ने कुराको जानकारी समेत नभएकाहरूलाई पनि धमाधम शहीद घोषणा गरिँदैछ। यसरी केही निश्चित रकम क्षतिपूर्ति लिनको लागि शहीद घोषणा गराउनु भनेको लज्जास्पद विषय मात्रै नभएर देश र जनताका लागि निस्वार्थ ढङ्गले बलिदान दिएका सच्चा देशभक्त शहीदप्रतिको अपमान समेत हो। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कर्मकाण्डका रूपमा मनाइयो शहीद दिवस। के हो शहीद दिवस? कसलाई भनिन्छ शहीद? शहीदले देखाइएको बाटो, बिर्सिन थालिएको महसुस। नक्कली शहीद घोषणाका कारण सक्कली शहीदहरू ओलछेलमा। कसरी अब मूल्याङ्कन हुँदैछ शहीदको गरिमा? शहीद दिवस विशेष द न्यूज रिभ्यू।
नेपालमा शहीद दिवस कहिलेदेखि मनाउन थालियो र किन मनाउन थालियो भन्ने प्रश्नको एकिन उत्तर फेला पर्न सकेको छैन। नेपालको पहिलो राजनीतिक दल प्रजा परिषदले राणा शासन विरुद्ध संगठित रूपमा विद्रोह गर्यो। यो विद्रोहको क्रममा विक्रम सम्वत 1997 साल माघको दोस्रो साता प्रजा परिषदका 4 जना नेताहरू राणा सरकारद्वारा मारिए। यही घटना तथा यिनै शहीदहरूको सम्झनामा हरेक वर्षको माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। नेपालमा राणा शासन विरुद्ध पहिलो विद्रोह प्रजा परिषदले गरेको हो त? आफ्नो शासन विरुद्ध विद्रोह गरे बापत राणाहरूद्वारा मारिनेमा प्रजा परिषदका 4 जना नेताहरू मात्रै हुन् कि त्यसअघि अरू पनि मारिएका थिए भन्ने प्रश्न निकै पेचिलो बनेको छ। यही पेचिलो प्रश्नसँग जोडिएर आउने 2 जना पात्र हुनुहुन्छ आछामका बलदेव शाह, बाँकावीर तथा गोर्खाका लखन थापा। प्रस्तुत छ यस सन्दर्भमा छोटो टिप्पणी। नेपालमा जनस्तरमा शहीद दिवस मनाउन थालिएको 1998 साल माघको दोस्रो सातादेखि हो। आफ्नो पार्टीका 4 नेता दशरथ चन्द्र, गङ्गालाल, धर्मभक्त र शुक्रराज शास्त्रीलाई फाँसी दिएको अर्को वर्षदेखि नेपाल प्रजा परिषदले हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउन थालेको हो। प्रजा परिषदले थालनी गरेको शहीद दिवस मनाउने परम्परा 2003 सालदेखि नेपाली काङ्ग्रेसले पनि निरन्तरता दियो। तर सरकारी स्तरमा शहीद दिवस मनाउने परम्पराको सुरुवात भने प्रजा परिषदका अध्यक्ष टङ्क प्रसाद आचार्यले देशको प्रधानमन्त्री बनेपछि 2012 सालदेखि आरम्भ गरेको हो। तर नेपाल प्रजा परिषदले आन्दोलन गर्नु अघि मुलुकका जनाधिकार बहालीका लागि आन्दोलन भएका थिए कि थिएनन्, यस्ता आन्दोलनका क्रममा वीर सपुतहरू मारिएका थिए कि थिएनन् भन्ने खोजी भने खासै भएको देखिँदैन। इतिहासकारहरूले राणा शासन विरुद्ध विद्रोह गर्ने क्रममा जङ्गबहादुर राणाको पालामा 1906 सालमा अछाममा बलदेव शाह बाँकवीर मारिएको उल्लेख गरेको छ। त्यसैगरी 1933 सालमा गोर्खाका लखन थापा मारिएको पनि इतिहासकारहरूले उल्लेख गरेका छन्। त्यसैले बलदेव शाह, बाँकावीर तथा लखन थापालाई पनि शहीदको सूचीमा राख्नुपर्ने माग लामो समयदेखि उठ्दै आएको थियो। तर सामूहिक तथा साङ्गठनिक रूपमा माग नउठेका कारणले लामो समय सरकारले वास्ता गरेको थिएन। नेपाली आदिवासी जनजाति समुदाय तथा नेपाल मगर सङ्घको सामूहिक प्रयत्न तथा दबावपछि 2072 सालमा लखन थापा मगरलाई नेपालको पहिलो शहीद घोषणा गरिएको छ। तर बलदेव शाह, बाँकावीरका सन्दर्भमा भने सामुदायिक दबाव पुगेको छैन। जसरी प्रजा परिषदका नेताहरूले राणा शासन अन्त्य गर्ने स्पष्ट उद्देश्य बोकेका थिए, त्यसरी नै बलदेव शाह, बाँकावीर र तथा लखन थापाले पनि राणा शासन अन्त्यको उद्देश्य बोकेको स्पष्ट छ। तर जसरी प्रजा परिषदका 4 नेताहरूले प्रजातन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य बोकेका थिए, त्यसरी नै प्रजातन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य बलदेव शाह, बाँकावीर र लखन थापा मगरले बोकेको थिए वा थिएनन् भन्ने प्रश्नको व्याख्या भने अझै भइसकेको छैन। यसबारे इतिहासविदहरूले अहिलेसम्म यथेष्ट खोज अनुसन्धान नगर्नु दुर्भाग्य हो। कर्मकाण्डका रूपमा मनाइयो शहीद दिवस। के हो शहीद दिवस? कसलाई भनिन्छ शहीद? शहीदले देखाइएको बाटो, बिर्सिन थालिएको महसुस, नक्कली शहीद घोषणाका कारण सक्कली शहीदहरू ओल जेलमा। कसरी अवमूल्यन हुँदैछ शहीदको गरिमा? शहीद दिवस विशेष द न्यूज रिभ्यू। हाम्रो मुलुकमा पनि जनअधिकार बहाली तथा देशको रक्षाका लागि प्राण आहुति गर्नेहरूको संख्या उल्लेख्य छ। नेपालको पहिलो शहीद बलदेव शाह आछामका बाँकावीर हुन् कि गोर्खाका लखन थापा मगर हुन् अथवा भीम मल्ल हुन् भन्ने प्रश्नको उत्तर खोज्ने जिम्मा इतिहासविदहरूको हो। यो जिम्मेवारीमा हाम्रो मुलुकका इतिहासविदहरू चुकेकै हुन्। राज्यले जसजसलाई जे कारण शहीद घोषणा गरेको छ, जनताले स्मरण गर्ने भनेको उनैलाई हो। अहिलेसम्म शहीदका रूपमा राज्यद्वारा स्पष्ट तस्बिर ल्याइएको भनेको नेपाल प्रजा परिषदका 4 जना नेताहरूको मात्रै हो। यसबाहेक लखन थापाको नाम पनि यदाकदा राज्यले लिने गर्छ, तर राज्यको तर्फबाट लखन थापा ओझेलमा छन्। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। राणा शासन अन्त्यका लागि गतिविधि गरे बापत लखन थापालाई 1933 साल फागुन 2 मा गोर्खाको मनोकामना मन्दिर नजिकको रुखमा झुन्ड्याएर मारिएको थियो।
यद्यपि लखन थापाले गरेको राणा शासन विरुद्धको विद्रोह सङ्गठित थिएन। नेपालमा जनअधिकार बहालीका लागि सङ्गठित विद्रोह 1993 सालमा नेपाल प्रजा परिषद नामक राजनीतिक पार्टी स्थापनापछि आरम्भ भएको हो। प्रजा परिषद मार्फत जनअधिकार बहालीका लागि सङ्घर्ष गर्ने मध्ये शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई 1997 माघ 10 देखि 14 गते राणा सरकारद्वारा फाँसी दियो। विक्रम सम्वत 1997 साल माघ 10 गते राति 12 बजे काठमाडौँको पञ्चलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्डाइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। त्यसै गरी माघ 14 गते दशरथ चन्द ठाकुर र गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। यही घटनाको स्मृतिमा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिएको छ। 2046 को परिवर्तन पछिका कालखण्डमा प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न समयमा भएका शहीदको सम्झनामा विविध कार्यक्रम गरी शहीद दिवस मनाइँदैछ। शहीदलाई प्रत्येक वर्ष माघ 16 गते सम्झने गरे पनि उनीहरूका सपना पूरा गर्न हुनुपर्ने जति काम नभएको गुनासो यस अवसरमा हुने गरेको छ। शहीद दिवसका अवसरमा हुने औपचारिक कार्यक्रममा जिम्मेवार अधिकारीहरूबाट शहीदको सपना पूरा गर्नका लागि परेको प्रतिबद्धता भने निरन्तर आउने गरेको छ। कर्मकाण्डका रूपमा मनाइयो शहीद दिवस। के हो शहीद दिवस? कसलाई भनिन्छ शहीद? शहीदले देखाइएको बाटो, बिर्सिन थालिएको महसुस, नक्कली शहीद घोषणाका कारण सक्कली शहीदहरू ओलछेलमा कसरी अवमूल्यन हुँदैछ शहीदको गरिमा। शहीद दिवस विशेष द न्युज रिभ्यू। संख्या ठुलै भएका कारण पनि शहीदको गरिमा घटेको हो। शहीद उपाधि दिइनु र शहीद दिवस मनाइनुको मुख्य प्रायोजन भनेको जनअधिकार तथा मुलुकको प्रतिष्ठाको निम्ति सङ्घर्ष गर्न नयाँ पुस्तालाई प्रेरणा मिलोस् भन्नका लागि हो। तर पछिल्ला दिनमा शहीदको अवमूल्यन गरिएको छ। शहीद दिवसलाई कर्मकाण्डमा मात्रै सीमित गरिएको छ। आफ्नो निजी स्वार्थका क्रममा मारिएकालाई पनि राजनीतिक दाउपेचका आधारमा शहीद घोषणा गरिदिने विकृति मुलुकमा बढेर गएको छ। को हुन् वास्तविक शहीद? कसलाई राजनीतिक दाउपेचको आधारमा शहीद घोषणा गरिएको हो भन्ने भेउ नयाँ पुस्ताले पाउन नै छाडेका कारण शहीद शब्दकै अवमूल्यन भएको छ। शहीद जुन उद्देश्यका लागि आफ्नो प्राण आहुति गरेका थिए ठिक त्यसको उल्टो दिशामा मुलुकको शासन सत्ता अघि बढिरहेको महसुस जनताले गरेका छन्। लोकतन्त्रको नाममा राज्य सत्तामा सधैँ हुने खाने वर्गको हाली मुहाली चल्दै आएको छ। जनाधिकार कागजमा मात्र सीमित छ। वास्तवमा पञ्चायतकालमा शहीद दिवस मनाइनु र यति बेला शहीद दिवस मनाउनुको तात्विक अन्तर देखिँदैन। नारा र भाषणले मात्रै शहीद दिवस मनाइनुको सार्थकता हुँदैन। पहिलो कुरा त शहीदहरूले चाहे अनुसार मुलुक अघि बढ्नुपर्छ। दोस्रो कुरा वास्तविक शहीद को हुन्, को नक्कली शहीद हुन् भन्ने वर्गीकरण गर्नु जरुरी छ। वास्तविक शहीदहरू धेरैको अभिलेख गायब छ, धेरैको जीवनी लेखिएको छैन। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा 2020 सालमा प्राण आहुति दिएका दुर्गानन्द झालाई 2072 सालमा मात्रै शहीद घोषणा गरिएको तितो यथार्थ हाम्रो सामु छ। 2046 सालको परिवर्तन लगत्तै झालाई शहीद घोषणा गर्न कुन शक्तिले रोक्यो? उनलाई शहीद घोषणा गर्न गणतन्त्र नै पर्खनु किन पर्यो भन्ने प्रश्नको उत्तर धेरै कुराको छिनोफानो गर्छ। भीममल्ल, बाँकावीर र लखन थापादेखि पछिल्ला स्वतन्त्रताका आन्दोलनका सदत प्राप्त गर्ने हुनु शहीदको सम्झनामा गोकर्णका साहिल स्मारक बनाउने भनिएको पनि एकादेशको कथा भएको छ।
मन्त्री परिषदको विक्रम सम्वत 2064 ज्येष्ठ 11 गतिको निर्णय अनुसार उपत्यकाको उत्तर पूर्वी भेगमा गोकर्णेश्वर निर्माण भइरहेको राष्ट्रिय शहीद स्मारक 14 वर्ष नागिसक्दा पनि अझै अधुरै छ। यता गोकर्णेश्वरमा निर्माण भइरहेको शहीद स्मारकको हालत पनि काठमाडौँको टुडीखेल स्थित शहीद गेटको जस्तै हुने त होइन भन्ने आशंका पनि जीवितै छ। अर्को उद्देश्यका लागि मरेका नक्कली शहीदको नाममा शहीद स्मारकमा पर्न सक्ने सम्भावना पनि जीवितै छ। शहीद भनेको अत्यन्तै सम्मानजनक दर्जा हो। यस्तो सम्मानमा कसैको पनि स्वार्थ हाबी हुनु हुँदैन। सामान्य विवादमा मारिएका वा एउटा कुनै फरक उद्देश्यमा मारिएका व्यक्तिहरूलाई पनि राजनीतिक दबावका आधारमा शहीद घोषणा गरिएका उदाहरण पनि नेपालमा छन्। यस्ता घटनाले वास्तविक शहीदको अवमूल्यन भएको जगजाहेर नै छ। शहीद घोषणा पनि राजनीतिक भागबण्डाको आधारमा गर्ने नराम्रो प्रचलन बढेर गएकाले शहीदको अपमान बढ्दै गएको छ। शहीद घोषणा गर्ने निकायले वास्तविकताको आधारमा मात्र घोषणा गर्नुपर्ने हुन्छ। कसैको दबावमा कसैलाई शहीद घोषणा गर्नु भनेको वास्तविक शहीदप्रतिको घोर अपमान हो। सही तरिकाले शहीदको मूल्याङ्कन हुन सकेको अवस्थामा मात्र महत्त्व बढ्न सक्छ। नेपालको सरकारी संयन्त्रमा अहिलेसम्म नेपालमा कतिजना शहीद हुन् र उनीहरू केका लागि लडेर के दिएर गए भन्ने वास्तविक तथ्याङ्क रहेको पाइँदैन। सरकारले यो विषयमा पनि समयमै ख्याल राख्नु जरुरी छ। होइन भने वर्षको एकचोटि शहीदको मूर्ति वा फोटोमा माल्यार्पण गरेर मात्रै शहीदको सम्मान हुँदैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। कर्मकाण्ड का रूपमा मनाइयो शहीद दिवस। के हो शहीद दिवस? कसलाई भनिन्छ शहीद? शहीदले देखाइएको बाटो, बिर्सिन थालिएको महसुस। नक्कली शहीद घोषणाका कारण सक्कली शहीदहरू ओलछेलमा। कसरी अवमूल्यन हुँदैछ शहीदको गरिमा। शहीद दिवस विशेष द न्यूज रिभ्यू।